फर्स्ट भिडियोमा सिकाएको थियो यो चारवटा फर्मुला कसरी डिराइभ हुन्छ भन्दा र अब आजको भिडियोमा हामी यो तीनवटा फर्मुला कसरी डिराइभ गर्न सक्छौं। साइन हाइपरबोलिक थीटा यसको फर्मुला के हुन्छ भन्दा e को पावर थीटा माइनस e को पावर माइनस थीटा अपन यहाँ लागौं हामीहरु ल्याप्लेस अफ साइन हाइपरबोलिक अफ at इज इक्वल टु e अपन s स्क्वायर माइनस a स्क्वायर यति प्रुफ गर्ने हुन्छ हामीलाई। सो यो फर्मुला राखौं साइन हाइपरबोलिक अब थीटालाई a मा रिप्लेस गरौँ। a मा रिप्लेस गरिसकेपछि थीटाको ठाउँमा के गर्नुपर्छ हामीलाई at हाल्नु पर्ने हुन्छ माइनस e को पावर माइनस अफ at अपन 2 हुन्छ। अब ल्याप्लेस अफ साइन अफ हाइपरबोलिक at इज इक्वल टु e को पावर at माइनस e को पावर माइनस at अपन 2 हुन्छ र यताबाट हामी 1/2 कमन लिँदा के हुन्छ भन्दा ल्याप्लेस अफ e को पावर at माइनस e को पावर माइनस अफ at यता नि ल्याप्लेस हुन्छ। सो 1/2 हामी फर्स्ट भिडियोमा के पढाएको थियो भन्दा ल्याप्लेस अफ e को पावर at ल्याप्लेस अफ e को पावर at हामी यो पढाएको थियो। सो यता हामी लेखौं 1/s माइनस a माइनस ल्याप्लेस अफ e को पावर माइनस अफ at e को पावर माइनस अफ at हुन्छ भन्ने के भनेको थिए मैले माइनस हुन्छ भने यता डिनोमिनेटरमा s प्लस a भइहाल्छ। सो त्यही छ। अब यसलाई हामीहरु एलसीएम लियौं s माइनस a s प्लस a यता s माइनस कट्यो भन्दैमा s प्लस a हुन्छ माइनस s माइनस a हुन्छ। 1/2 s र s कट्छ a माइनस प्लस भइहाल्छ यता 2a अपन s स्क्वायर माइनस a स्क्वायर हुन्छ a कट्यो सो के भयो वो a अपन s स्क्वायर माइनस a स्क्वायर। सो यताबाट हामीले के प्रुफ गर्न सक्यौ ल्याप्लेस अफ साइन हाइपरबोलिक at इज इक्वल टु a अपन s स्क्वायर माइनस a स्क्वायर प्रुफ गर्न सक्यो। ल्याप्लेस अफ cos अफ हाइपरबोलिक at इज इक्वल टु s अपन s स्क्वायर माइनस a स्क्वायर। अब यो पनि प्रुफ गर्न सक्छु। कसरी गर्न सक्छु भन्दा cos हाइपरबोलिक थीटा इक्वल टु हुन्छ e को पावर थीटा प्लस e को पावर माइनस थीटा अपन 2 साइनमा माइनस हुन्छ तर cos मा प्लस हुन्छ। र अब यतिमै सेम त्यस्तै गर्यो भने मजाले प्रुफ हुन्छ। अब कसरी प्रुफ हुन्छ भन्दा थीटाको ठाउँमा at हाल्ने हुन्छ हामीलाई। सो ल्याप्लेस अफ cos हाइपरबोलिक अफ at इज इक्वल टु e को पावर at प्लस e को पावर माइनस अफ at अपन 2 हुन्छ। त्यो भयो 1/2 कमन लियौं यसमा र यसलाई हाइपरबोलिक को ठाउँमा लग्दा e को पावर at प्लस ल्याप्लेस e को पावर माइनस अफ at क्यान्सल। अब त्यस्तै छ सेम ल्याप्लेस e को पावर at को फर्मुला हुन्छ s 1/s माइनस a प्लस 1/s प्लस a 1/2 s प्लस a माइन प्लस s माइनस a s माइनस a र s प्लस a यति हुन्छ। a कट्यो यसमा 1/2 2s अपन s स्क्वायर माइनस a स्क्वायर यता 2/2 कट्यो s अपन s स्क्वायर माइनस a स्क्वायर। सो यताबाट के प्रुफ गर्न सक्यो हामी ल्याप्लेस अफ cos हाइपरबोलिक at इज इक्वल टु s अपन s स्क्वायर माइनस a स्क्वायर यताबाट यो प्रुफ गर्न सक्यो। साइनमा तपाईको न्युमेरेटरमा a हुन्छ तर cos मा न्युमेरेटरमा s हुन्छ यही हो। अब हामीहरु सेकेन्ड तर्फ लागौं। सेकेन्ड तर्फमा हामीहरुलाई यो फाइनल थर्ड फर्मुलामा के दियो भन्दा ल्याप्लेस अफ t को पावर n इज इक्वल टु n प्लस 1 अपन s को पावर n यति थियो। अब
अब यो कसरी प्रुभ गर्न सक्छु भन्दा पहिला त्यो फर्मुला लेखौँ पहिला के भन्छ ल्याप्लेस ट्रान्सफर्मेसनको स्ट्यान्डर्ड फर्मुला के थियो स्ट्यान्डर्ड फर्मुला भन्दा f of Laplace of f of के थियो फर्मुला भन्दा Laplace of f of t is equal to integration 0 to infinity e को power minus of st ft dt यो थियो र अब यसलाई प्रुभ गर्नको लागि के गर्छौं हामी ft is equal to t को power n पुट गर्छौं सो पुट गरौँ Laplace of t को power n is equal to 0 to infinity e को power minus of st अनि यता t को पावर n इन्टु dt हुन्छ ल अब यता हामीलाई के एउटा पुट गर्नुपर्ने हुन्छ सो के पुट गरौँ st इज इक्वल टु x पुट गरौँ सो यता t इज इक्वल टु x अपन s हुन्छ र यसलाई डेरिभेटिभ गरौँ एकचोटी हामीहरु with respect to x with respect to x s गर्यो भने s इन्टु एउटा यो पोजिटिभ इन्टिजर हो इन्टिजर भन्नाले कन्स्ट्यान्ट भयो सो s को s यता dt अपन dx हुन्छ र x को डेरिभेटिभ 1 भइहाल्छ तपाईको सो dt इज इक्वल टु dx बाइ s यो हुन्छ र हामी पुट गर्यो भने हामीलाई लिमिट पनि चेन्ज गर्नुपर्ने हुन्छ सो लिमिट चेन्ज गर्नको लागि के गर्नुपर्छ t tends to 0 भने t इक्वल टु 0 थियो यदि t हामी 0 दियो भने x को भ्यालु के आउँछ x को भ्यालु 0 आउँछ यदि t लाई हामी इन्फिनिटी लग्यो भने x को भ्यालु पनि इन्फिनिटी आउँछ बस यति मात्रै हो ल अब के गरौँ त यो सबै भ्यालु यो इक्वेसनमा हालौं सो l t भन्नाले l tn is equal to 0 to infinity e को पावरमा के भन्छ st भन्नाले हामी एउटा x लेट गरेछौ सो माइनस x इन्टु t लाई हामीहरु x अपन s त लेख्छौ t इक्वल टु x अपन s हो र पावरमा n त छदै छ इन्टु dt भन्नाले dx अपन s यति त हुन्छ सो 0 to infinity e को पावर माइनस x इन्टु x को पावर n अपन s को पावर n इन्टु dx बाइ s र यताबाट के लेख्न सक्छौं हामी त पहिला कन्स्ट्यान्ट s को पावर n र s यो कन्स्ट्यान्ट हो सो s को पावर n टाइम्स s यो हामी बाहिर निकाल्न सक्छौं सो 0 to infinity e को पावर माइनस x इन्टु x को पावर n dx यति भयो र हामी के भन्छ इन्जिनियरिङ म्याथ 1 मा के पढाएको थियो भन्दा 0 to infinity e को पावर माइनस x इन्टु x पावर n dx यो के हुन्छ भन्दा एउटा गामा फंक्सन हो गामा अफ n प्लस 1 हुन्छ यो स्ट्यान्डर्ड फंक्सन हो स्ट्यान्डर्ड फर्मुला अफ गामा फंक्सन ठ्याक्कै यो स्ट्यान्डर्ड फर्मुला अफ गामा फंक्सनको स्ट्यान्डर्ड फर्मुला छ सो 1 अपन s n s इन्टु यसको ठ्याक्कै हामीहरु के लेख्न सक्छौ गामा अफ n प्लस 1 लेख्न सक्छौ सो यता के लेखौ गामा अफ n प्लस 1 अपन s को पावर n इन्टु s छ बीच मिलाछ भने पावर के हुन्छ हाम्रो एड भइहाल्छ सो n प्लस 1 हुन्छ ल Laplace of t को पावर n इज इक्वल टु हामी यति प्रुभ गर्न
सक्यो। सो आजको लागि यति नै। हस्त, धन्यवाद।